guys, good morning. Welcome to our second vlog. आज यो ब्लगमा हामीले त्यो एक्वेरियमको पार्टलाई चाहिँ कम्प्लिट गर्नेछौँ र त्यो एक्वेरियमलाई डेकोरेट गरेर तपाईहरुलाई कम्प्लिट एक्वेरियम देखाउनेछौँ। आजको मौसम चाहिँ साह्रै नै शीतल छ र यता पानी पर्दैछ। आजको दिन चाहिँ गर्मी नहोला। हाम्रो विराटनगरको एक्वेरियम छुट्टै हाल्यो तपाईँले हेरिसक्नुभयो होला। अहिले भर्खरै फिस मैले चाहिँ एकदमै अहिले 5वटा मात्रै फिस ल्याएको छु र अरू बिस्तारै थप्नेछु र मैले ओरिजिनल प्लान्ट पनि ल्याएको छु। त्यो प्लान्ट चाहिँ अहिले पनि थोरै नै छ, स्टार्टिङमा थोरै नै ल्याएको छु र बिस्तारै बिस्तारै त्यसलाई अब एक्वेरियमलाई राम्रो गर्नेछु। यो चाहिँ हाम्रो बाल्कनी गार्डन हो र यो बाल्कनीमा भएको प्लान्टहरूको चाहिँ मैले छुट्टै एउटा डेडिकेटेड भिडियो बनाउने छु र तपाईहरुलाई ब्लगको माध्यमबाट देखाउने छु। अझै थुप्रै प्लान्टहरू पनि थप्न बाँकी नै छ। अहिले आँपको मौसममा हाम्रो आँपको साइज सानै छ तर पाक्नलाई बाँकी छ। यहाँ बुवाले चाहिँ रातो चिया इन्जोय गर्दै हाम्रो फर्स्ट ब्लग हेर्दै हुनुहुन्छ। चाय पिलो, चाय चाय। हाम्रो मर्निङको चिया पनि अब भइसकेको छ र अब हाम्रो यो एक्वेरियमलाई चाहिँ स्यान्ड पेपरले कर्नरहरूलाई चाहिँ अलिकति स्मुथ बनाउनु पर्ने हुन्छ। यो प्रोसिजर चाहिँ तपाईहरुले एक्वेरियम बनाउनुभन्दा अगाडि नै गर्नु होला, अनि तपाईहरुलाई एक्वेरियम बनाउनलाई सजिलो हुन्छ। यहाँ चाहिँ हाम्रो त्यही गल्ती भएको थियो। सुरुमै हामीले यो स्यान्ड पेपरले यसको कर्नरहरूलाई स्मुथ बनाउनु पर्ने थियो। यहाँ पानी परिरहेको बेला पनि हजुरबुवाले मन्दिर जान भ्याउनु भएछ र वाक गरेर पनि आउनुभयो। यो हाम्रो हजुरबुवा हुनुहुन्छ। दादा यतै पानीमा निकल गेल। ल हुन्छ त ल। आजको हाम्रो नास्ताको तयारी भइरहेछ। के भन्दै? पोछा कि गिलो रोटी? ओके, आज प्यानकेक खाने भयो। त्यसो भए पोछा खा लो, पोछा। अहिले दिउँसोको 1:30 बजेको छ। सबैले खाना खाएर नुहाएर अब एक्वेरियमतिर लागेका छन्। यहाँ एक्वेरियममा चाहिँ पछाडिको वालपेपर हामीले टाँसिरहेछौँ। हाम्रो सबै हेल्पिङ ह्यान्ड्सहरू आइसकेका छन्। लिकेज भएन? अब हाम्रो वालपेपरको काम चाहिँ सकिएको छ। अब हाम्रो एक्वेरियमको डेकोरेसन पार्ट स्टार्ट हुन आँटेको छ। शिशिर
एक्वेरियममा भिडेको छ पन्टे पन्टेको पुच्छर हाम्रा दर्शकहरू 1 2 अझै कहाँ छ 3 4 अझै कहाँ छ 5 6 म पनि त दर्शकै हो यिनीलाई 7 तपाईँहरूले चाहिँ फिस समात्नलाई फिसिङ नेट चाहिँ प्रयोग गर्नु होला। यहाँ हामीसँग फिसिङ नेट नभएर हामीले हातले नै फिसलाई निकालेर ट्रान्सफर गर्दै थियौँ। यहाँ चाहिँ हामी वाटर ट्रिटमेन्टको लागि ब्याक्टेरिया नलागोस् या कुनै पनि इन्फेक्सन नफैलियोस् भनेर ट्याङ्कमा औषधि राखेको हो। फाइनली हाम्रो एक्वेरियम रेडी भइसकेको छ। हाम्रो हेल्पिङ ह्यान्ड्सहरू एक्वेरियम बनाउनु। Sisir, all credit goes to you. हाम्रो एक्वेरियम चाहिँ फाइनली रेडी भएर यस्तो भएको छ। यहाँ मैले सुरुमा चाहिँ 5वटा फिस एड गरेको थिएँ, त्यसपछि मैले यहाँ फेरि थपेर 5वटा जम्मा 10वटा बनाएको छु। यदि तपाईँहरूलाई यो एक्वेरियम रिलेटेड केही क्वेसनहरू छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। यहाँ हाम्रो छोरी डान्स गर्दैछ। मैले चाहिँ यहाँ सङ हाल्न सकिनँ, कपिराइट क्लेम आउँछ भनेर। इन्जोय द डान्स। Hey guys, फाइनली हाम्रो एक्वेरियम बनिसकेको छ। यदि तपाईहरुलाई हाम्रो ब्लग मन पर्छ भने हाम्रो ब्लगलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र त्यहाँको बेल आइकन पनि प्रेस गरिदिनु होला। बाइ बाइ। बाइ।